म राजनीतिक दलहरूको नियतमाथि शंका गर्न चाहन्न, तर के उहाँहरूले जुन गन्तव्यमा लैजान भनेर देशलाई हिँडाउनु भएको थियो, जुन गन्तव्यमा जानको निमित्त हिन्दू राष्ट्रको पहिचान समाप्त पारेर धर्मनिरपेक्षता, राष्ट्र संस्थालाई पाखा लगाएर गणतन्त्र, एकात्मक राज्य प्रणालीलाई समाप्त गरेर संघीयता कायम गरियो, तर अहिले त्यसको ठीक विपरीत गन्तव्यमा देश आइपुगेको छ। यो पृष्ठभूमिमा विगत 15 वर्षको देशको अवस्थालाई गम्भीर समीक्षा गरेर विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याउने तर्फ धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको कार्यान्वयनका बारेमा समीक्षा गर्न, पुनर्विचार गर्न र सबै नेपाली अटाउने, नेपालको राष्ट्रियता बलियो हुने, प्रजातन्त्र सुदृढ हुने, नेपालको पहिचानको रक्षा हुने, नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्ने तर्फ ध्यान दिनको निमित्त म यो महाधिवेशनको हलबाट देशका प्रमुख राजनैतिक दलहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अघि एक पूर्ववक्ता मित्रले हामीलाई घुमाउरो पारामा केही सन्देशहरू दिनुभयो। राष्ट्रियताको पक्षमा राप्रपाको अडानको प्रशंसा गर्नुभयो, साथसाथै उहाँले भन्नुभयो तपाईहरू प्रतिगमनको वाहक नबन्नुहोस्, परिवर्तनको विरोध नगर्नुहोस्। म विभिन्न राजनीतिक दलका सम्मानित नेताहरू समक्ष यो सन्देश पुर्याउन चाहन्छु कि राप्रपा परिवर्तन विरोधी होइन। राप्रपा पुरानो व्यवस्थामा फर्कन खोजेको छैन। राप्रपाले खोजेको भनेको के हो भने सबै नेपाली अटाउने मौलिक प्रजातन्त्र, राजादेखि विप्लव माओवादीसम्म अटाउने राजनैतिक प्रणालीको निर्माण गरौं। तपाईहरूको परिवर्तनकारी विचार र हाम्रो परम्परागत मूल्य र मान्यताको बीचमा सामञ्जस्यता खोजौं। हामी पुरानो व्यवस्थामा फर्किने भन्दैनौं। यो पहिलो महाधिवेशन हो, त्यसर्थ यो एकता महाधिवेशन हो। यो एकता महाधिवेशनले केवल भाषणमा मात्र होइन, मन, वचन र कर्मले एकता महाधिवेशनको रूपमा हामीले स्थापित गर्नु पर्दछ। यो महाधिवेशन सकेर जब तपाई हामी आफ्नो आफ्नो घर गाउँमा पुग्दछौं, हामीले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा सन्देश पुर्याउनु पर्दछ। त्यो सन्देश भनेको यो एकता महाधिवेशनबाट हामीले अब कहिल्यै पार्टी फुट्न नदिने, नफुटाउने संकल्प गरेर आएका छौं भन्ने सन्देश हामीले दिनु पर्दछ। यो महाधिवेशनले पार्टीको वैचारिक कार्य दिशाको निर्धारण गर्नेछ। त्यसका निमित्त तपाईहरुको सर्वसम्मत प्रयासको निमित्त म आह्वान गर्दछु। यो महाधिवेशनले पार्टीको केन्द्रीय नेतृत्वको चयन गर्दछ। त्यो नेतृत्वको चयन पनि यथासम्भव सर्वसम्मतिको आधारमा तय गर्ने हामीले प्रयास गर्नु पर्दछ। कथम कदाचित सहमतिबाट हामीले नेतृत्व छनौट गर्न सकेनौं भने पनि
प्रजातान्त्रिक अभ्यास र विधिबाट नेतृत्व छानेर पार्टीलाई आगामी दिनमा एकताबद्ध ढंगबाट अघि बढाउने प्रतिज्ञा तपाई हामी सबैले गर्नु पर्दछ। कुनै पनि बहानामा हामीले नयाँ पुरानो अग्लो होचो वा अन्य कुनै पनि बहानामा विभाजनको रेखा कोर्नु हुँदैन। यो पार्टीमा स्थापना कालदेखि रगत र पसिना बगाएका नेताहरू अझै जीवित हुनुहुन्छ। म यस अवसरमा दिवंगत नेताहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्दछु। पार्टीका संस्थापक नेता पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापा आज हाम्रो माझमा हुनुहुन्न। यो पार्टी स्थापनामा उहाँको ठूलो योगदान रहेको छ। अर्का आदरणीय नेता राजेश्वर देवकोटा, रविन्द्रनाथ शर्मा, पद्मसुन्दर लावती, जोगमेर श्रेष्ठ, हेमबहादुर मल्ल, कृष्णचरण श्रेष्ठ, चन्द्रबहादुर गुरुङ लगायतका थुप्रै नेताहरूले यो पार्टी स्थापनाको निमित्त योगदान पुर्याउनु भएको छ। उहाँहरूप्रति हामीले यो महाधिवेशनमा सम्मान व्यक्त गर्नु पर्दछ। गत 73 सालमा भएको एकता महाधिवेशनमा मैले भनेको भनाइलाई फेरि एकपटक दोहोर्याउन चाहन्छु। त्यस वखत मैले प्रजातन्त्रवादी नेता बीपी कोइरालाले लामो निर्वासनपछि 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति बोकेर आउँदा व्यक्त गर्नुभएको एउटा विचार उद्धरण गरेको थिए। जति बेला दक्षिण एसियामा राष्ट्रियतामाथि, स्वतन्त्र राष्ट्रहरूको अस्तित्वमाथि संकट देखा परिराखेको थियो, केही समय अगाडि मात्रै एउटा स्वतन्त्र राज्य सिक्किम विलय भएको थियो। पाकिस्तान भर्खरै विभाजित भएको थियो। त्यो अवस्थामा बीपी कोइरालाले नेपाल आएर भन्नुभयो, नेपालको अस्तित्व जोगाउनको निमित्त राजा र जनताको बीचमा एकता हुनु पर्दछ। उहाँले यो पनि भन्नुभयो, मेरो र राजाको गर्दन एकै ठाउँमा रहेको छ। राष्ट्रियता र प्रजातन्त्र सँगसँगै जानु पर्दछ। यही क्रममा उहाँले यो पनि भन्नुभयो, तत्कालीन अवस्थालाई दृष्टिगत गर्दै पञ्चहरू प्रजातन्त्रवादीसँग नझस्क, प्रजातन्त्रवादीहरू पञ्च र राजासँग नतर्स। अहिलेको विश्व परिवेश अझ बढी संकटपूर्ण हुँदै गइराखेको छ। नेपालकै राष्ट्रिय सन्दर्भमा को कुरा गर्ने हो भने बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। विदेशीहरूको रणनीतिक प्रतिस्पर्धा स्थल नेपाल बन्न सक्ने खतरा देखा परिराखेको छ। प्रजातान्त्रिक मूल्य र मान्यता कमजोर हुँदै गइराखेको छ। राज्यका अंगहरू
को प्रभावकारितामा रास आइराखेको छ, भ्रष्टाचारको दलदलमा मुलुक भासिएको छ। यस्तो अवस्थामा नेपालको राष्ट्रिय अस्तित्व, राष्ट्रियता र एकता हिजोको भन्दा अहिले बढी संकटपूर्ण रहेको छ। त्यसर्थ म भन्न चाहन्छु, विभिन्न राजनैतिक दलका नेताहरू हुनुभएको भए म उहाँहरूलाई सुनाउँथे, तर यो सञ्चार माध्यमबाट उहाँहरूको कानमा यो कुरा पुगोस् कि अहिले पनि देशलाई राष्ट्रिय मेलमिलापको आवश्यकता छ। राष्ट्रियता र प्रजातन्त्र एक ठाउँमा रहेको परिस्थिति निर्माण गर्नु परेको छ। त्यसर्थ अहिलेको सन्दर्भलाई दृष्टिगत गर्दै म भन्दछु, लोकतन्त्रवादीहरू राज संस्थासँग नतर्स, राज संस्था पक्षधरहरू लोकतन्त्रबाट नडराउ, नझस्क। अहिलेको आवश्यकता परिवर्तनकारी शक्ति र परिवर्तनकारी विचार, परम्परागत शक्ति र परम्परागत विचार को बीचमा सामञ्जस्यता र एकताको आवश्यकता छ। राजा र जनताको बीचको एकता, राष्ट्रियता र प्रजातन्त्र बीचको सामञ्जस्यता अहिलेको आवश्यकता हो र यो नै नेपालको राष्ट्रिय सुरक्षा र राष्ट्रिय अस्तित्वको ग्यारेन्टी हो। नेपालमा जुनसुकै पृष्ठभूमिबाट भएको भए पनि 63 सालपछि नयाँ बाटोबाट देशलाई हिँडाउने प्रयास गर्यो। हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारियो, राज संस्थालाई पाखा लगाइयो, नेपालको एकात्मक राज्य प्रणालीलाई ध्वस्त बनाइयो। अघि नै पनि पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, यो सबै राजनैतिक परिवर्तनको उद्देश्य देशमा शान्ति, स्थायित्व, राष्ट्रियताको सुदृढीकरण, प्रजातन्त्रको सबलीकरण र सबल र समृद्ध नेपाल निर्माण, प्रत्येक नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याउने त्यो परिवर्तनको लक्ष्य बताइएको थियो।